पुनः मतदानको कुरा गर्ने हो भनेदेखि म के भन्न चाहन्छु भने भोलि दोस्रो चरणको निर्वाचन या यसपछिका निर्वाचनहरू त्यहाँ मतगणनामा बस्ने अनि हार्ने स्थिति आयो भनेदेखि कुनै वितन्ता खडा गर्ने च्यात्ने वा पानी हालिदिने या त्यसलाई नष्ट गर्ने अनि पुनः मतदान हुनुपर्छ भनेर चाहिँ आवाज उठाउने हो भनेदेखि यो निर्वाचन प्रक्रिया कहाँ पुग्छ यो गलत कुरा हुन्छ त्यसरी गर्नु हुँदैन मतगणना भइरहेको बेलामा मतपत्रलाई च्यात्ने हिसाबले उदण्डता जुन देखाइयो अब यसमा त कुनै लुकाउनु पर्ने छोप्नु पर्ने कुनै विषय नै छैन यो त सबै खुलेआम छ अब के हो भने जे जस्तो गुन्डागर्दी भयो त्यसलाई एउटा कानुनी ढङ्गले अगाडि बढाउनु पर्छ त्यो अपराध कर्ममा संलग्न भएकाहरू दण्डित हुनुपर्छ पहिलो कुरा र दोस्रो कुरा के हुनुपर्छ भने अब जुन मतगणना स्थगित भएको छ ती सबै च्यातिएका भनिएका मतहरू पनि ती छन् अरू मत पनि ती छन् र त्यो चाहिँ पुनः मतगणना गरिनु